विगत केही दिन यता काठमाडौँ उपत्यकासँगै देशका अधिकांश भूभाग बाक्लो तुवालोले ढाकेको छ टन्टलापुर घाम लाग्नुपर्ने अहिलेको मौसम दिनभर नै धुम्मिएको अवस्थामा छ देशको पूर्व र मध्य क्षेत्रमा तुवालोको मात्रा अझ बढी भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले मा जनाएको छ उपत्यका सहित यी क्षेत्रहरूमा धुवाँ र धुलोको मात्रा बढ्नु तर वर्षा नहुनु र हावाहुरी पनि नचल्दा तुवालोको मात्रा बढेको हो पानी नपरेसम्म वा ठुलो हावाहुरी नचलेसम्म तुवलो हट्ने छैन यो अवधिमा केही छिटफुट वर्षा हुने सम्भावना भए पनि तत्काल यो तुवालो नहट्ने मौसमविदको आकलन छ चा। चाहिँ पानी पनि परेको छैन धुवा धुलोहरू धेरै छ अनि हावा पनि लागेको हावा पनि नलागेको हुनाले चाहिँ धुलो चाहिँ कहटेको कारणले चाहिँ लागेको अनि मौसममा देखिएको परिवर्तनसँगै वायु प्रदूषण वात्तै बढेको छ भौगोलिक बनावटका कारण काठमाडौँ उपत्यका वायु प्रदूषणबाट बढी प्रभावित छ मौसमी अवस्थाका कारण प्रदूषित हावा उपत्यकाभित्र नै ठप्प भएर निस्कन पाएको छैन केही दिन यता उपत्यकासँगै देशका सहरी क्षेत्रको वायुमण्डलमा वायुको गुणस्तर सूचाङ्क एकयुआईको मात्रा एक सय पचास नाग्दै दुई सयको हाराहारीमा पुगेको छ एकयुआई एक जति बढ्दै गयो उति घातक मानिन्छ उपत्यकामा वायु प्रदूषणको तह घातक उन्मुख छ विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार एक्युआई पचाससम्म भएको वायुलाई स्वस्थ मानिन्छ सवारी साधनबाट अनियन्त्रित धुवा इटा भट्टा बढी प्रयोग हुने समय अत्याधिक डढेलो लाग्ने फोहोर जलाउने साथै अन्य पूर्वाधार निर्माणको गतिविधि बढी हुने हुँदा प्रदूषणको मात्रा वात्तै बढेको र अझ बढ्न सक्ने वातावरण बुझाइ छ प्रदूषण नियन्त्रणतर्फ सरकारी उदासीनता र वातावरण क्षेत्रमा काम गर्ने निकायहरू पनि प्रदूषणप्रति ध्यान नदिँदा अवस्था हरेक वर्ष थप विकराल बन्दै गएको उनीहरूको तर्क छ वायु प्रदूषणमा धेरैले चासो चासो पनि राखेको राखेको छैन कि र छ छ भने कसरी काम गर्छ नै थाहा थाहा होला हामीले मात्र यो वायु प्रदूषण निकै बढेको छ र दिनदिनै घातक रूपमा चाहिँ यसले चाहिँ परिणाम यसको देखिरहेछ होइन र दिनदिनै यसको चाहिँ के छ ट्रेन चाहिँ बढेको छ यसले हिसाबले हेऱ्यो भने हाम्रो एउटा अध्ययन छ पहिलाको अध्ययन दुई हजार एकदेखि लिएर अहिलेसम्म हेर्दाखेरि चाहिँ के देखिन्छ वायु प्रदूषणको चाहिँ ट्रेन चाहिँ बढेको छ भने हरेक वर्ष वायु प्रदूषण बढेको छ भने चाहिँ पैसा आउँछ डेभलपमेन्ट पार्टनर छ सरकारी निकायमा कोही पैसा छन् मानव स्वास्थ्यका दृष्टिकोणले वायु प्रदूषणको जटिलता अनेकन छ यसले निरोगीलाई रोगी बनाउने र रो रोगीलाई थप पीडा दिने निश्चित छ स्वास्थ्य कर्मीहरूले यसतर्फ सचेत गराएकै छन् तर आफ्नो दैनिकी गुजार्न सडक छेउमा काम गर्ने मजदुर साना व्यापारी पैदल यात्री र साइकल मोटरसाइकलमा दौडधुप गर्ने सर्वसाधारण अझ जोखिममा छन् तर आफ्नो दैनिकी गुजार्न सडक छेउमा काम गर्ने मजदुर साना व्यापारी पैदल यात्री र साइकल मोटरसाइकलमा दौडधुप गर्ने सर्वसाधारण अझ जोखिममा छ अहिलेको अवस्थामा सकेसम्म घर बाहिर ननिस्कन र निस्कनै परे पनि मास्कको प्रयोग गर्न विज्ञहरूको सुझाव छ यो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमलसिन्हाका साथमा निम्लेकी शेर्पा काठमाडौँ